यो क्वेसन हेर फर्स्ट ल थर्मोडायनामिक्सको नै छ र यो पनि धेरै इम्पोर्टेन्ट 2068 वैशाखमा सोधेको न्युमेरिकल हो। क्वेसन के भनिरहेछ भने एयर इज contained in a vertical cylinder fitted with a frictionless piston। यहाँ छ यसमा एयर छ, पिस्टन सिलिन्डर छ, तल पनि स्टप छ, माथि पनि स्टप छ। A set of stops as shown in figure below। The cross-sectional area of piston is piston को cross-sectional area दिएको छ 0.05 square meter छ। At initial condition the piston is in upper stops। सुरुमा यहाँ छ माथिको स्टपमा upper stop with pressure and temperature inside the cylinder। दिसमा छ भने सुरुमा जब पिस्टन यहाँ छ अपर स्टपमा छ, यहाँको प्रेसर P1 भनौं 0.3 मेगापास्कल छ, T1 चाहिँ 731 डिग्री सेल्सियस छ। एयर इज कूल्ड as a result of heat transfer to surrounding। यहाँबाट heat transfer भएको छ अनि यहाँबाट heat loss भएको छ to surrounding। The piston starts to move down at a pressure of 0.21 megapascal। अनि 0.3 मेगापास्कल छ, 0.21 मेगापास्कल जसरी यहाँबाट हिट ट्रान्सफर गर्यो जब यो प्रेसरमा आउँछ अनि पिस्टन तलतिर मुभ हुन सुरु गर्छ भने जबसम्म यो प्रेसर हुँदैन तबसम्म पिस्टन वही पोजिसनमा हुन्छ भने कन्स्टेन्ट भोल्युम प्रोसेस हुन जान्छ। त्यतिखेर द कुलिङ कन्टिन्युज अन्टिल द टेम्परेचर रिचेज 70 डिग्री सेल्सियस। यसलाई चिसो गर्दै गयो 70 डिग्री सेल्सियससम्म चिसो गर्यो। अनि सुरुमा के भन्छ भने ड्रो पीभी डायग्राम फर द प्रोसेस। यसको लागि चाहिँ पीभी डायग्राम ड्रो गर्न भनिरहेछ। अब यसको लागि पीभी डायग्राम ड्रो गर्ने कसरी त्यसपछि फाइन्ड द टेम्परेचर of the air inside the cylinder when piston reaches the lower stop। जब यो पिस्टन लोअर स्टपमा यहाँ पुग्छ त्यतिखेरको टेम्परेचर पत्ता लगाउनु भनिरहेछ। भने हामीले के गर्ने भन्ने हामीले सुरुमा भन्छ पीभी डायग्राम ड्रो गर्नु हो। अब हेरौँ यहाँ एकछिन हामीले हेर्दाखेरि जस्तो यहाँ एउटा हेरौँ, यहाँ म पेन लिन्छु। सुरुमा यहाँ छ पिस्टन, यसलाई हामीले 1 स्टेट भन्छौँ, यो 1 छ, यो 1 स्टेटमा छ। अब पिस्टन के गर्छ यहाँको प्रेसर छ 0.3 मेगापास्कल। अब कुलिङ गरे यहाँबाट के गर्यो भने हिट चाहिँ रिमुभ गर्न सुरु गर्यो, यहाँबाट हिट चाहिँ बाहिर फालिरहेछ, हिट चाहिँ लस गरिरहेछ, यहाँबाट हिट बाहिर फालिरहेछ भने यहाँबाट हिट लस हुँदा त्यो भएर यसको प्रेसर चाहिँ डिक्रिज भइरहेछ, प्रेसर डिक्रिज भइरहेछ। तर भने यो पिस्टन कुन प्रेसरमा मुभ हुन्छ तलतिर 0.21 प्रेसर भन्नाले पिस्टन जब प्रेसर डिक्रिज भएर यति हुन्छ त्यतिखेर पिस्टन जस्ट स्टार्ट हुन्छ मुभ हुन भन्नाले यो 1 र 2 प्रोसेस यही पोजिसनमा हुन्छ भने 1 देखि 2 सम्म के हुन्छ भने कन्स्टेन्ट भोल्युम प्रोसेस हुन्छ। त्यसपछि जब यहाँ पिस्टन मुभ हुन्छ अनि मुभ भएर के हुन्छ भने यो यहाँ तलको स्टपमा आउँछ, यो 3 भइहाल्यो र 3 हुँदाखेरि के बुझ्नु पर्यो भने यहाँदेखि यहाँसम्मको प्रेसर सेमै हुन्छ किनभने प्रेसर यहाँबाट जस्ट मुभ गर्यो भने बिस्तारै यो मुभ हुँदै जान्छ र 3 सम्म यहाँ स्टपसम्म आइसकेपछि कन्स्टेन्ट प्रेसरमा नै मुभ हुन्छ। जसरी प्रेसर डिक्रिज हुन्छ हिट ट्रान्सफरले पिस्टन मुभ भएर उही प्रेसर मेन्टेन गर्दै जान्छ भने यहाँदेखि यहाँसम्मको मुभमेन्ट कन्स्टेन्ट प्रेसरमा हुन्छ। त्यसपछि के भन्छ भने यहाँ अब टेम्परेचर यहाँ पता जब यहाँ आइपुगेपछि टेम्परेचर भने पत्ता लगाउन भनिरहेछ। अर्को कहाँसम्म हिट गर्यो कुल गर्यो भनेको कुरा गरिरहेछ भने 70 डिग्रीसम्म कुल गर्यो, 70 डिग्री टेम्परेचरसम्म कुल गर्यो भने अब 70 डिग्री टेम्परेचर कहाँको टेम्परेचर यो पिस्टन यहाँ मुभ भएर जस्ट यहाँ यो तलको स्टपलाई जस्ट टच गर्दाखेरिको टेम्परेचर हो कि त्योभन्दा माथिकै नै हो कि टच गरिसकेपछि फर्दर कुलिङ गरेर 70 डिग्री टेम्परेचर भएको छ त्यो कुरा हामीले पत्ता लगाउनु पर्छ। यदि चाहिँ यहाँबाट टच भएर त्यसपछि पनि फर्दर कुलिङ गर्दा 70 डिग्रीमा आएको छ भने अगेन 3 to 4 के हुन्छ भने
कन्स्ट्यान्ट भोल्युम प्रोसेस हुन्छ। अब त्यसको लागि यो कन्डिसन हामी पत्ता लगाउँछौँ। भने यसरी हुँदाखेरि हामीले के गर्छौँ भने पिभी डायग्राम सजिलै ड्रो गर्न सक्छौँ। कन्स्ट्यान्ट भोल्युम पिभी डायग्राममा सिधै कन्स्ट्यान्ट भोल्युम प्रोसेस ड्रो गर्छौँ, कन्स्ट्यान्ट त्यस पछाडि प्रेसर प्रोसेस ड्रो गर्छौँ, अनि त्यस पछाडि के गर्छौँ भने कन्स्ट्यान्ट भोल्युम प्रोसेस ड्रो। भने यो सजिलो हुन्छ, तर भने त्यसको लागि हामी कन्डिसन यो 70 डिग्रीको कुरा आउँछ, त्यो 73 डिग्रीतिर हामी जान्छौँ। अब त्यसको लागि हामी के गरौँ भने गिभन कुरा हामी यहाँ लेखेका छौँ, सबैको क्रस सेक्सन एरिया दिएको छ। क्रस सेक्सन एरिया छ, पिस्टनको इनिसियल प्रेसर दिएको छ 0.3 मेगापास्कल, टेम्परेचर दिएको छ 731 डिग्री सेल्सियस, अनि प्रेसर रिक्वायर्ड टु मुभ द पिस्टन कति छ भने यहाँबाट तलतिर मुभ हुनको लागि 0.21 मेगापास्कल। भन्नाले यो प्रेसरबाट यो प्रेसरसम्म आउँदाखेरि पिस्टन मुभ हुँदैन भने कन्स्ट्यान्ट भोल्युम प्रोसेस नै हुन्छ। र फाइनल टेम्परेचर दिएको छ 70 डिग्री। 70 डिग्री टेम्परेचरमा कुल गर्यो भने हाम्रो के छ भने अब पिभी डायग्राम ड्रो गर्नको लागि हामीले यो कन्डिसन हेर्नु पर्यो कि टेम्परेचर चाहिँ 70 डिग्री जुन टेम्परेचर छ त्यो यो लोअर स्टपलाई जस्ट हिट गर्ने बेलाको हो कि त्योभन्दा माथिकै हो, पिस्टन यहीँ आउँदाखेरिको हो कि यसलाई हिट गरिसकेपछिको हो, या जस्ट हिट गर्दाको टेम्परेचर कि आफ्टर हिटिङ देयर इज फर्दर कुलिङ, त्यस पछाडि 70 डिग्री आएको छ, त्यो कन्डिसन पत्ता लगाउनु पर्यो। त्यसको लागि हामी के गरौँ भने पिभी डायग्राम ड्रो गरौँ। यहाँ के गर्नु कि 70 डिग्री जुन पुगेको छ त्यो आफ्टर हिटिङ लोअर टप हो कि जस्ट हिटिङ लोअर स्टप हो, त्यो कन्डिसन हामी पत्ता लगाउँ। अब त्यसको लागि हामी के गरौँ भने हामीलाई यहाँ सबै दिएको छ, हेर क्वेसन यसको हाइट दिएको छ, क्रस सेक्सन एरिया दिएको छ भने यहाँको भोल्युम आउँछ, यहाँसम्मको भोल्युम आउँछ, सुरुको स्टेटको भोल्युम कति V1 भनेको कति क्रस सेक्सन एरिया इन्टु यो हाइट, यहाँ आइसकेपछि V2 कति हुन्छ, V2 त यही नै हो, 1 र 2 स्टेट यही छ, V3 यहाँको स्टेट कति हुन्छ क्रस सेक्सन एरिया इन्टु यहाँदेखि यहाँसम्मको हाइट। भने यसरी हामी के गर्छौँ भने सबै भोल्युम पत्ता लगाउन सक्छौँ। भने V1 पत्ता लगाउँ भने एरिया इन्टु हाइट यति भइहाल्यो, भने यो हाम्रो यति भयो। अब त्यस पछाडि हामी के गर्यो भने ग्यास लगाउन सक्छौँ, P1 V1 इक्वल्स MRT, मास क्यालकुलेट हुन्छ किन क्लोज सिस्टम छ, मास पत्ता लगाइहाल्यो, यति केही छ। अब स्टेट 2 को लागि हेरौँ। स्टेट 2 जब पिस्टन जस्ट स्टार्ट हुन्छ मुभ हुनको लागि भने त्यहाँको प्रेसर दिएको छ क्वेसन 0.21। अब भोल्युम कति हुन्छ किनभने पिस्टनै मुभ भएको छैन, जस्ट स्टार्ट हुन्छ भने V2 + V1, जुन चाहिँ V1 चाहिँ पहिला क्यालकुलेट गरिसकेको छु। अब स्टेट 3 को लागि भोल्युम त निकाल्न सकिन्छ, हाइट दिएको छ, तर हामीले थाहा छ मुभमेन्ट 2 देखि 3 सम्म के छ भने कन्स्ट्यान्ट प्रेसर छ। कन्स्ट्यान्ट प्रेसर छ भने P3 = P2 नै हुन्छ, जुन चाहिँ 0.21 नै हुन्छ। अनि V3 एरिया इन्टु हाइट, यो हाइट हामीले हेर्छौँ, यहाँ यो क्रस सेक्सन एरिया पिस्टनको दिएको छ, यहाँदेखि यहाँसम्मको हाइट लिन्छ भने यो हाइटले मल्टिप्लाई गर्यो भने हाम्रो के हुन्छ भने V3 आउँछ, र यो यति हुन्छ V3। अब के छ भने 3 भनेको कहाँ जस्ट लोअर स्टपलाई टच गर्दाखेरिको कन्डिसनलाई 3 ले डिनोट गर्यो स्टेट, भने 3 स्टेटको हामी भोल्युम पत्ता लगायौँ। अब 3 स्टेटको टेम्परेचर कति छ त्यो पनि पत्ता लगाउन भनिरहेछ भने 3 स्टेटको टेम्परेचर पत्ता लगाउन ग्यास लगायो भने P3 V3 = MRT3, यहाँबाट T3 को भ्यालु पत्ता लगायो भने इट इज 78.39 डिग्री सेल्सियस। अरू भ्यालु सबै राख्दै गयो भने यो हाम्रो यति आउँछ, जुन चाहिँ के छ भने 70 डिग्री जुन दिएको छ जहाँसम्म कुल गर्छ त्योभन्दा बढी छ। यसको मिनिङ के देख्यो भने जुन लोअर स्टपमा टच भएको बेलाको टेम्परेचर 78.39 डिग्री सेल्सियस छ भने त्यस पछाडि पनि फर्दर कुलिङ छ। के भने त्यस पछाडि फर्दर कुलिङ भनेको त कन्स्ट्यान्ट भोल्युम नै हुन्छ, अनि कहाँसम्म कुल गरेछ भने 70 डिग्री छ। अब त क्लियर छ भने हामीले के भयो भने 1 2 प्रोसेस कन्स्ट्यान्ट भोल्युम,
2 3 कन्स्ट्यान्ट प्रेसर अनि 3 4 अगेन कन्स्ट्यान्ट भोल्युम हुन्छ। अनि यो चाहिँ कुरा हामीले यहीँबाट ड्रो गर्यो भने 1 2 कन्स्ट्यान्ट भोल्युम सेम भोल्युममा भयो अनि 2 देखि 3 कन्स्ट्यान्ट प्रेसर भोल्युम डिक्रिज छ अनि 3 to 4 अगेन कन्स्ट्यान्ट भयो। यसरी चाहिँ हामीले पहिला कन्डिसन पत्ता लगाइसकेपछि हामी यो ड्रो गर्न सक्छौँ। 1 2 कन्स्ट्यान्ट भोल्युम 2 3 कन्स्ट्यान्ट प्रेसर एन्ड 3 1 अगेन कन्स्ट्यान्ट। अब हेरौँ यहाँको वर्क डन हेरौँ त यही फिगरबाट 1 2 कन्स्ट्यान्ट भोल्युमको वर्क डन 0 2 3 को वर्क डन हुन्छ कन्स्ट्यान्ट प्रेसर र यो कन्स्ट्यान्ट भोल्युमको वर्क डन 0 भने टोटल वर्क डन निकाल्न पनि भन्यो भने कति भएको छ भने टोटल वर्क डन यो 2 देखि 3 सम्मको वर्क डन नै निकाल्यो भने पुगिहाल्छ किनभने यो दुईटा वर्क डन 0 हुन्छ। अनि यहाँको प्रेसर P2 थाहा भयो भने र V3 माइनस V2 गर्यो भने वर्क डन भने हामीलाई के निकाल्नु छ सबभन्दा पहिला टेम्परेचर र टेम्परेचर के भनिएको छ भने यसले टेम्परेचर व्हेन पिस्टन रिचेस द अप्पर स्टप T3 यो पीवी डायग्राम ड्रो गरिसकेपछि हामीले के निकाल्नु छ टेम्परेचर यो निकाल्नु छ। भने हामीले थाहा यहाँ क्याल्कुलेट गरिसक्यो टेम्परेचर भनेको कति छ 78.39 एन्ड दैट इज द आन्सर। त्यसपछि हामीले के निकाल्नु छ भने हिट ट्रान्सफर कति भएको छ टोटल हिट ट्रान्सफर। टोटल हिट ट्रान्सफर भनेको 1 देखि 4 सम्म प्रोसेसको लागि भने त्यो भनेको के भइहाल्यो भने इन्टरनल एनर्जी चेन्ज 1 देखि 4 सम्म प्लस वर्क डन 1 देखि 4 भने 1 देखि 4 सम्मको वर्क डन निकाल्दिने यहाँको इन्टरनल एनर्जी चेन्ज निकाल्ने भने यहाँबाट हेरौँ Q1 भनेको U14 प्लस W14 भने U14 भनेको U4 माइनस U1 र हामीले थाहा इन्टरनल एनर्जीको फर्मुला MCB T4 माइनस T1 अनि यी सबै भ्यालु हामीले थाहा छ भने हामीले चेन्ज इन्टरनल एनर्जी निकाल्दियौँ र वर्क डन 1 देखि 4 सम्म भने W यो कति हुन्छ W12 W23 W34 र यो 1 2 वर्क र 3 4 वर्क 0 छ भने वर्क डन यो 2 3 प्रोसेसमा मात्र भयो भने 2 3 प्रोसेसको वर्क डन भने निकाल्यो भने P2 V3 माइनस V2 अब P2 पनि थाहा छ V3 पनि थाहा छ V2 पनि थाहा छ वर्क डन आयो। अब टोटल वर्क निकाल्दाखेरि भने टोटल हिट ट्रान्सफर निकाल्दाखेरि के हुन्छ भने यो U14 प्लस W14 भने U14 को भ्यालु यति छ यो यहाँ राख्यो र यो टोटल वर्क डनको भ्यालु पनि यहाँ राख्यो भने हाम्रो नेट हिट ट्रान्सफर यति भएको छ टोटल हिट ट्रान्सफर यति छ। र यो नेगेटिभ साइनलाई के देखाउँछ भने हिट इज लस फ्रम द सिस्टम र क्वेसनमा पनि त्यो हिट लस छ यो नेगेटिभ साइनले त्यही कुरा देखाइरहेको छ भने हामी यसरी चाहिँ सजिलै तरिकाले यो क्वेसन बनाउन सक्छौँ र आजलाई यति नै हो। धन्यवाद।